नमस्कार म लाल कार्की अञ्जान आज मेरो एउटा गजल वाचन लिएर यहाँहरु समक्ष उपस्थित भएको छु कृपया यहाँहरुको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा पनि गरेको छु मेरो गजल यसरी सुरु हुन्छ आइ दिएपो अर्थ हुन्थ्यो साँझसम्म पर्खिनुमा आइ दिएपो अर्थ हुन्थ्यो साँझसम्म पर्खिनुमा कस्तो पीडा मध्यरातमा एक्लै घर फर्किनुमा आइदिएको अर्थ हुन्थ्यो साँझसम्म पर्खिनुमा उसले डोरी हातमा लिई खोइ के सोच्यो कुन्नी उसले डोरी हातमा लिई खोइ के सोच्यो कुन्नी साँच्चै मजा भयो होला घिरौलालाई झुन्डिनुमा कस्तो पीडा मध्यरातमा एक्लै घर फर्किनुमा कसैलाई खाना छैन र कसैलाई खान हुन्न कसैलाई खाना छैन र कसैलाई खान हुन्न धन्य हुन्थ्यो अन्न पनि दुखीको पेट भरिनुमा साँच्चै मज्जा भयो होला घिरौलालाई झुन्डिनुमा तिम्रो चिनो जाले रुमाल बोकी हिँड्ने पानी पर्यो तिम्रो चिनो जाले रुमाल बोकी हिँड्ने बानी पर्यो खुसी मान्छन् आँसुले नि त्यही रुमालबाट पुछिनुमा खुसी मान्छन् आँसुले नि त्यही रुमालबाट पुछिनुमा धन्य हुन्थ्यो अन्न पनि दुखीको पेट भरिनुमा जहिले मिठो धुन बोल्छ बिरहीको भाका बोल्छ जहिले मिठो धुन बज्छ बिरहीको भाका बोल्छ दुखाइ भुल्छ सारङ्गीले एकोहोरो रेटिनुमा दुखाइ भुल्छ सारङ्गीले एकोहोरो रेटिनुमा आइदिएको अर्थ हुन्थ्यो साँझसम्म पर्खिनुमा कस्तो पीडा मध्यरातमा एक्लै घर फर्किनुमा कस्तो पीडा मध्यरातमा एक्लै घर फर्किनुमा